दबाव पनि त्यस्ता राणा शासन फैलियो राजतन्त्र फैलियो यस्ता मुला जागो यस्ता नाथे मीर हैन त नाथे मीर नाथे मीर नाथे मेरो कुनै खडाको छ जनताले गरि खान दिने वातावरण छैन हामी कहाँ जाने धान छोडी जाने त उ त भोलि छोडे जाला खोडाङ जाला उति बेला जाला अमेरिका जाला कहाँ खुदा देश विदेश छ नि त पचार जाला अरब जाला रे हामी कहाँ जाने त अहिले ट्र्याक्टर व्यवसायी ट्र्याक्टर मजदुर चालकहरू यसरी बिहान के भन्ने अब यसलाई नारा लाउँदै हुनुहुन्छ र यसरी एउटा नारा लेखिएको कार्ड अथवा कागज पनि प्ले कार्ड जस्तो भनौँ उहाँले प्रदर्शन गरिराख्नु भएको छ. बाटो आज नगरपालिका प्रवेश गर्नको लागि जाम छ यसरी यहाँ मोटरसाइकल पनि भित्र प्रवेश गर्न सक्दैन. मेयर साहब पनि यहाँबाट हिँडेर नै भित्र प्रवेश गर्नुभएको छ. एकदमै आज 11 बजे के होला भन्ने त्यो एक खालको संशय पनि छ एक खालको आशंका पनि छ कि यहाँ कतै मुठभेड हुन्छ कि किनभने मेयरज्यूले 11 बजे आफ्ना समर्थक शुभेच्छुकहरूलाई नगरपालिकामा आउनको लागि उहाँले आह्वान गर्नुभएको छ. आन्दोलनरत पक्ष त हिजोदेखि नै यही ठाउँमा गेटमा नै छ. ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी जनपद प्रहरी परिचालन नगर प्रहरी त हुने नै भयो. चत्र लाइन सडक अहिले अस्तव्यस्त बनेको छ यो आन्दोलनको कारणले. बाटो किनभने जाम जत्तिकै भएको छ एक साइडमा ट्र्याक्टर राखिएको छ जसले गर्दा सडक साँगुरो बनेको छ किनभने अर्कोतर्फ मोटरसाइकल पनि चाहिँ पार्किङ हुन्छ र बिचमा जति त्यसै पनि यो सडक एकदमै साँगुरो छ. झन् यहाँ हामीले देखिरहेको छ जाम भइरहेको छ किनभने साँगुरो सडकमा दुईतर्फी आवागमन एकदमै असहज परिस्थिति बनेको छ. दोस्रो महानुभावहरू अब के होला धरानका ट्र्याक्टर व्यवसायीहरू आन्दोलनमा हिजोदेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू. यता ट्र्याक्टरको लाम छ यो छाता चुकतर्फ जाने बाटोमा पनि यता चत्रातर्फ जाने बाटो यो चत्र लाइनमा यतापट्टि पनि ट्र्याक्टरको लाम छ र अहिले यो सडक आवागमन एकदमै असहज अस्तव्यस्त बनिरहेको छ यहाँ. ट्राफिक प्रहरी पनि यो आवागमनलाई सहज बनाउन हिजोदेखि नै यो ठाउँमा खटिनु भएको छ उहाँहरू पनि. दोस्रो महानुभावहरू अहिले 12 बज्यो र अहिलेसम्म शान्तिपूर्ण रूपमा नै अथवा कुनै पनि अप्रिय घटना भएको छैन यो नगरपालिका परिसर अथवा नगरपालिका बाहिर. र अहिले ट्र्याक्टर व्यवसायी सङ्घलाई इलाका प्रशासन कार्यालयमा वार्तामा बोलाएको हुनाले त्यहाँ वार्ता भइरहेको छ प्रतिनिधिहरू. त्यस पछाडि फेरि पक्कै पनि यहाँनिर मेयरज्यूकोमा के वार्ता हुने मैले अलिकति सङ्केत पाएको छु. मेयर हर्क सामाङले चाहिँ पहिले तपाईँहरू यो ट्र्याक्टर हटाउनुहोस् अनि म वार्तामा बस्छु भनेर उहाँले त्यो खालको सन्देश अथवा मेसेज खबर यता आएको थियो अरे ट्र्याक्टर व्यवसायी सङ्घ छ. तर उहाँहरूले मान्नु भएन त्यो सर पहिले वार्ता बस्छु त्यस पछाडि सहमति भयो भने हामी हटाउँछौँ भन्ने उहाँहरूको कुरा रह्यो ट्र्याक्टर व्यवसायीहरूको. त्यसले गर्दाखेरि अहिले इलाका प्रशासन कार्यालयमा वार्ता भइरहेको छ त्यो जानकारी प्राप्त गरेको छौँ. त्यस पछाडि सम्भवतः फेरि यहाँ मेयर हर्क साम्पाङसँग कि वार्ता हुनेछ त्यस पछाडि त्यो आशा अपेक्षा गरौँ. अहिलेसम्म त्यस्तो कुनै अप्रिय घटनाको सङ्केत हामीले देखेको छैनौँ. र मेयर हर्क साम्पाङले 11 बजे उहाँका समर्थकहरूलाई नगरपालिका परिसरमा आह्वान गर्नुभएको थियो. अहिले यहाँ हेर्दाखेरि उहाँको समर्थकहरूको उपस्थिति म एकदमै त्यति देखिरहेको छैन. भित्र कतै हुनुहुन्छ कि म भित्र पनि यसो हेर्ने प्रयास गर्छु. भित्र पनि उहाँका समर्थकहरू म त्यति देखिरहेको छैन. यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ यता पनि सुरक्षाकर्मी यता सबै ट्र्याक्टरले बाटो छेकेको छ हिँडुल गर्न नै नमिल्ने गरी
भित्र पनि म उहाँ मेयरज्यूको समर्थकहरु मैले त्यति देखिरहेको छैन यता हुनुहुन्छ कि र यता यो नगरपालिका परिसरमा चाहिँ यो ठुलो बर पिपलको बोट पनि यहाँ म देखिरहेको छु दिदीबहिनीहरु दाजुभाइ स्वतन्त्र नागरिक समाजको टोली केही संख्यामा यता हुनुहुन्छ युवा महिलाहरुको संख्या नमस्कार नमस्कार के छ खबर तपाईहरुको बढिया मेयरज्यूको आह्वानमा आउनु भएको आफै आएको दाजु जस उहाँको पोस्ट हेर्नु भएर पोस्ट हेर्नु ल अब के गर्ने त यहाँ आएपछि अब के छ अब मेयरज्यूले 11 बजेको आह्वान गर्नुभएको थियो आइदिनुस् भनेर तपाईहरु आउनु भएको छ अब के गर्ने हो यहाँ अथवा यो घटनाको बारेमा के छ धारणा तपाईको हैन अब यस्तो यो त अब अन्तर्गत के हुन्छ भने हरेक कुराको हैन विरोध गर्नेको एउटा शैली हुन्छ हैन हजुर अब तर यो अलिक तरिका भएन हैन फरक भयो अब किन भन्दाखेरि अब तपाईको यो यहाँ भनेको एउटा अब दमकल पनि छ प्लस यो जनताले प्रत्यक्ष सेवा लिने ठाउँ हो अनि यहाँ अपङ्ग पनि आउन सक्छ सबै सजन आउन सक्दैन त्यसले गर्दा ती उहाँहरूलाई पनि अलिकति असुविधा भयो क्या यो जुन उहाँले विरोध गर्नु पाउनुपर्छ अधिकारको कुरो हो तर मैले विरोध गर्दाखेरि अरूलाई चाहिँ अवरोध हुनु भयो क्या त्यो अब मलाई अहिले जहाँसम्म लाग्छ अब अहिले उहाँहरूलाई वार्ता चाहिँ बोलाउँछु भन्ने कुरा छ होइन वार्तामै समस्याको निकास त अब वार्ता नै हो अब सायद वार्तामा बसेर उहाँहरूले निकास निकाल्नुहुन्छ भन्ने म चाहिँ आशामा छु मेयरज्यूले आह्वान गरिसके पछाडि चाहिँ ओहो हिजो स्टार्टर्स हेर्दा ओहो भोलि त मोटिभेट अथवा भिडन्तै पो होला कि होइन यता ट्र्याक्टर व्यवसायी र मजदुरसँग यता अब मेयरज्यूको सपोर्टमा आउनुहुनेहरूको बिचमा भन्ने एउटा अघि बिहानसम्म 10 बजेसम्म पनि हामीलाई पनि भरे के होला कसो होला भन्ने थियो अहिले 12 बजे त्यस्तो केही त भएको छैन होइन त्यस्तो त हुनु दिनु पनि हुँदैन किनभने त्यस्तो हुनु पनि दिनु हुँदैन किनभने अब हामीले मैले अघि पनि भने जस्तो अब माग राख्दाखेरि चाहिँ अब अलिक जायज तरिकाले एउटा शैली होइन एउटा हुन्छ नि त आन्दोलन गर्ने पनि एउटा तरिका हुन्छ त्यो अनुसारले गर्ने हो र अब त्यतिमा पनि उहाँहरूले आफ्नै लेडी रिभ्यूले गर्छन् भने त अब हामीले भन्ने केही पनि छैन होइन किनभने त्यसरी चाहिँ जानु हुँदैन मुठभेटमा चाहिँ जानु हुँदैन मुठभेट समाधान होइन होइन निकास होइन क्या वा अब निकास भनेको चाहिँ अब वार्ता नै हो हजुर त्यसैले त्यसरी जानुपर्छ दुवै पक्ष निर्णय हस् धन्यवाद हजुर अहिले इलाका प्रशासन कार्यालयबाट ट्र्याक्टर व्यवसायी सङ्घको प्रतिनिधिहरू वार्ता गरेर त्यहाँ कुराकानी गरेर आइसक्नु भएको छ र मैले जानकारी पाएँ सर मेरो हर्क सापाङले उहाँहरूलाई वार्तामा बोलाउनु भएको छ र यहाँ अझै पनि ट्राफिक प्रहरी प्रमुख ज्यूले यहाँ समन्वय गर्दै गरेको अथवा कुराकानी गर्दै गरेको देखिरहेको छु त्यसमा अहिले यहाँ उहाँहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ के भयो भने त्यो मुख्य जुन गेट खुनिएको छ त्यो ट्र्याक्टरलाई चाहिँ अहिले अलिकति साइड लगाइदिने किनभने आकस्मिक रूपमा कतै आग लागि भयो भने बारुन नियन्त्रण अथवा दमकल निकाल्नुपर्ने हुनसक्छ तर हामी बेलचा चाहिँ त्यही राख्छौँ ट्र्याक्टरलाई मात्रै हटाउने अहिले तत्कालको लागि त्यो र यो चाहिँ के भने वार्तामा बस्ने वातावरण बनाउनको लागि पनि उहाँहरूले यो अन्डरस्ट्यान्डिङ गर्नुभएको छ र आवश्यक पर्दाखेरि उहाँले यो बेल्चा पनि निकालिदिने भन्नुभएको छ विशेष गरी इलाका जिल्ला ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सुभाष केसीज्यूसँगको यो छलफल पछाडि उहाँले विशेष आग्रह गर्नुभयो र त्यो पछाडि यो अहिले ट्र्याक्टरलाई चाहिँ उहाँले त्यहाँ दमकललाई आवत जावत गर्न सजिलो हुनेछ भनेर उहाँहरूले चाहिँ यो समन्वय यसरी भयो अहिले तत्कालको लागि चाहिँ Yes, sir.
अहिले यहाँ म देखिरहेको छु मजदूर अथवा ट्र्याक्टर व्यवसायी मजदूरहरूको संख्या पनि छ भित्रपट्टि मेरो हर्क सम्बन्धीको आह्वानमा आएका स्वतन्त्र नागरिक समाज लगायतको समर्थकहरूको पनि उहाँको समर्थकहरूको पनि संख्या छ भित्रपट्टि र अहिले वार्तामा बोलाउनु भएको छ वार्ताको लागि र त्यसको लागि एउटा शर्त भनेको यो ट्र्याक्टर जो मेन गेटमै मुखैमा राखिएको छ र आवाजा बन्द छ यसलाई हटाइदिनुपर्छ भन्ने थियो र यो अहिले ट्राफिक प्रहरी प्रमुखको समन्वयमा यसलाई चाहिँ यहाँबाट हटाइँदैछ किनभने यो आवाजावतै बारुण यन्त्र लगायतको भनौँ न विशेष अवरोध पुगिराखेको हुनाले यसलाई चाहिँ हटाउने उहाँहरू सहमत हुनुभएको छ र पक्कै पनि अहिले वार्ताको वातावरण बन्नेछ र वार्ताको लागि बोलाउनु भएको छ मेयर सान्तङज्यूले इलाका प्रशासन कार्यालयमा पनि वार्ता भएको थियो त्यहाँ के कुरा भयो भनेर म यहाँ बुझ्ने प्रयास गर्दैछु उहाँहरूले यो बेलचालाई चाहिँ फेरि अलिकति भित्रपट्टि गेटमा नै उहाँहरूले यहाँनिर यसरी राख्दै हुनुहुन्छ ल अहिले आन्दोलनकारीहरू यहाँ फेरि त्रिपाल ओछ्याएर उहाँहरू के यहाँ धरनामा बस्न आँट्नु भएको हो कि के तपाईँहरू यो अब यो किन यो यो बस्न ए हाम्रो पूर्व वडाध्यक्ष रोशन अधिकारी प्याराग्लाइडिङ कम्पनी उहाँ पनि आएर लाइभ गर्दै हुनुहुन्छ रोशन दाई पाइन्छ र तपाईँ पनि लाइभमा हो म पनि लाइभमा हाम्रो रोशन अधिकारी उहाँ पनि लाइभ गर्न आउनुहुन्छ ए यो लाइभ गर्नु हो कि काममा आउनु हो कि दाइ म काम पनि आएको नि राम्रो लाग्यो नि त काम चाहिँ के थियो दाइ ए के को दाइ माथि कम्पनी होइन त्यो बुढा उखालानु भएको छ नि सरले मेरो बुढा असाध्य राम्रो लागेको छ कि उखालानु भएको छ ए ल उहाँ ट्याक्स तिर्न आउनुभएको रहेछ जुन अस्ति मेयरज्यूले बोर्ड उखेलिदिनु भएको थियो माथि छोटी मरङबाट र अहिले यहाँ यसरी ट्र्याक्टर व्यवसायीहरू चालक मजदुरहरू यसरी यहाँ बेल्चा अगाडि राखेर प्रदर्शन गरेर र उहाँहरूले आफ्नो माग नाराहरू प्रदर्शन गरेर अहिले ठ्याक्कै यो गेट नगरपालिकाको गेट मुनि वेलकम जुन स्वागत अथवा प्रवेश मुख्य गेट छ त्यो मुनि उहाँहरू यसरी धरनामा बस्नु भएको छ र यो ट्र्याक्टर व्यवसायीहरू हिजोदेखि नै हो हिजो लगभग 12:30 नै ट्र्याक्टरहरू यहाँनिर राखेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ कहिले आन्दोलन गरेको भयो मिनटमा 5 स्टेटस ल्याएको छ झेपाइदिरहेको छ गाडी कुद्रा छ मुख छाड्छ एउटा मरे जानु पछि मेयर हुन्छ कहीँ एउटा मेयर जस्तो पदौँछ मान्छे मजदुर मारा खै के खाएको मजदुर मारा मजदुर मारा गरिब मारा कति छाडा तपाईँको यो आक्रोश चाहिँ के भयो मेरो आक्रोश मेरो मात्रै होइन त्यो आम धरान धरान त आक्रोश हो किनभने बोल्न सकेको थिएनन् मैले एक समयमा आँट गरेर चार्ज गरेको थिएँ त्यो मलाई पर्सनली पठाइयो होइन त पर्सनल के भनौँ म त पर्यटन व्यवसाय हो नि त मैले राज्यलाई मैले माथि केन्द्रदेखि लिएर मन्त्रीमण्डलदेखि मन्त्री क्याबिनेटदेखि पास भएर तपाईँलाई नागरिक उद्यान प्राधिकरणले पास दिएर मैले पटक तपाईँलाई करदेखि लिएर यहाँ ट्याक्स तिरेको छु मैले
हामी जेसीबी आज जत्ता हामी खोल्दैनौ उहाँले क्राइटेरिया छुट्याइदिने प्राविधिक लिएर यसरी राख्दिनौ हामी प्राविधिक अनुसारै जान्छौँ जस्तो हर्क साम्बाङज्यू निर्वाचित भएदेखि नै खोलाहरू बन्द छन् होइन करिब करिब बन्द करिब होइन होइन बन्द छैन खोलामा गएर केही पाइँदैन रातारात मान्छेले निकाल्छ ढुङ्गाहरू ए रातारात चाहिँ तस्करी चाहिँ भइरहेको छ प्रशासनको को आउँछ मिलो मात्रमा निकाल्छ त्यसमा ट्र्याक्टर व्यवसायीहरू तपाईँहरूको पनि त केही होला नि त त्यसको संलग्नता तपाईँहरूले पनि निकाल्नुहुन्छ होला नि त मेरो त छ महिना भयो रेट जुनमा राखिदिएको मैले अहिले लगाएको छुइनँ त्यो चाहिँ बस्नु भएको थियो उहाँहरू होइन उहाँहरूले आफै स्वीकार्नु भएको थियो हामीले चोरिरहेछौँ अहिले पनि चोरेको हो बाध्यताले राति गएर चोर्छ त्यति बेला उहाँ धन सम्पत्ति चोरेको होइन कुनै घर भत्काएको छैन तपाईँ एक्टिभ लिएर 300 रुपियाँ फाइदा छ हामीलाई तपाईँहरूको भनाइ चाहिँ यदि राजस्वको तिर्ने व्यवस्था भयो भने कर तिर्ने व्यवस्था भयो भने हामीले चोर्नु पर्दैन पर्दैन नगरले आम्दानी पनि हुन्छ भन्नुहोस् न प्रशासनले हामीलाई जहाँ पायो त्यो पक्रिएर ढुट्टो बिलले भ्याट बिल भन्छ भ्याट बिल खोलाबाट कहाँबाट आउँछ बालुवाको भ्याट बिल हुँदैन हेर्नु यहाँ अब यहाँ फोहोरहरू लगेर फाल्यो भने त्यसको पनि भ्याट बिल माग्नुहुन्छ अहिले चाहिँ जस्तो घर जति पनि धरानमा निर्माण भइरहेछ नि त्यो गिटी ढुङ्गा बाट बालुवाहरू चाहिन्छ त्यो चाहिँ कहाँबाट तपाईँहरूले सप्लाई गरिराख्नु भएको छ हामीलाई त्यो अहिले के भन्नु हामी बुढी खोलाबाट ल्याउँछौँ त्यहाँ कर काट्छ 500 रुपियाँ कर काटेर आउँछ त्यो ल्यायो भने फेरि अर्को कर माग्नुहुन्छ यहाँ धरान छिराए धरान छिराएपछि झार्ने बेलामा फेरि गाडी पक्रिदिइहाल्नुहुन्छ भनेपछि उहाँबाट ल्याएको ढुङ्गा भनेर त्यहाँबाट यहाँ ल्याउँदाखेरि कति खर्च हुन्छ त्यो हामीलाई त्यहाँ तपाईँको टिप्पो उहाँबाट हामीले 2000 किन्छौँ यहाँ ल्याउँदाखेरि 2500 खर्च हुन्छ भनेपछि तपाईँले 4000 बेच्छु 4000 कहाँबाट लिएर गिटी बालुवा लिएर धरानमा घर बनाउने त्यस्तो त्यस्तो कुरा समस्या पनि छ नि त हामी ट्र्याक्टरवालालाई त ट्र्याक्टरवाला चोर्दै गएर यस्तो यस्तो भन्ने खालको दबाबले हामीले धेरैपल्ट नगरपालिकामा आएर मेयर साहबलाई ज्ञापन पत्र पनि बुझाएको हो हामी गरिब दुखीले गरेर खाने हाम्रो धेरैजना परिवारहरू एक पैसादेखि पालेर आयौँ 18 सालमा उहाँलाई इगो भयो उहाँ झगडा पऱ्यो त्यति बेला खोला खुल्दाखेरि त्यो कारणले गर्दा खोलाको मलाई इगो छ म खोला खोलाउँदिनँ भन्नु त तर पहिलादेखि नै त्यो जिल्ला विकासले पनि हुँदाखेरि उहाँ नआउँदादेखि पनि यो यसरी चलेर आएको हो नि त हामीले विकास उहाँ नआउँदाखेरि पनि हामीले पहिलेदेखि व्यवसाय गरेर आएको अब अहिले हामीले त तपाईँहरू व्यवसाय चेन्ज गर्नु सक्छ हामीले लोनमा गाडी लिएको छौँ कि गाडी किनिदिनु पऱ्यो हामी व्यवसाय चेन्ज गर्छौँ त हामी पनि गरिब दुखीले केही 2 पैसा कमाऊ नेपालमा बसौँ र गरिखाउँ भनेर गरेको होइन र हामीले चाहिँ सबै जनतालाई ढुङ्गा गिटी चाहिन्छ आवश्यक पर्छ बालुवा चाहिन्छ धरानमा इँटा मात्रै जोडेर त यत्र यत्र बिल्डिङ बनिएको होइन न होला हरेक कुराको यहाँ आवश्यक छ होला हामीले सब यहाँ धराने जनता धराने के उपभोग चलाउन पाइयोस् भन्ने कुराले हामीले गरेको कुराहरूलाई खालि तिमीहरू चोर चोर्दै गएर हामीले 3-4 पल्ट आएर यहाँ बाटो बसिसकेको कहिले मिल्दैन ल तिमीहरूको तागत हेरौँला भन्ने अस्ति पनि भन्नुभयो हामीले लिएर आन्दोलन गरिदिएको गाडी बुझाइदिएको छौँ नगरपालिकालाई सही तरिकाले हामीले गाडी बुझाइदिएको हो उहाँले निष्कर्ष निकाल्नुहुन्छ के आदेश दिनुहुन्छ म धरानको अब नगर प्रमुख हो उहाँले पिता मानेर हामीले गरेको अब यहाँका जनतालाई के रोजगारी दिनुहुन्छ उहाँले पहिले पनि भन्नुभएको थियो ए साथी हो म त तपाईँहरूलाई ट्र्याक्टरले धान्ने गरी खानुपर्छ 78 सालमा उहाँहरूले पनि खोलामा आन्दोलन गर्दाखेरि झगडा झडप हुँदाखेरि त्यति बेला हामी नै पनि अब विरोध गर्नुभयो ठिक छ हामी तपाईँहरूलाई चाहिँ बेलचाले हानेर लाँदा चाहिँ त्यो गाह्रो हुने नगरपालिकाले पक्रा लिएर थुन्ने गाडी राख्ने अनि यो टेन्डर लगाएर यसरी खोला खण्ड नदिउँ भनेर भन्दाखेरि हामीले पनि उहाँलाई ठिक छ सर तपाईँको भने जायज कुरा हो भनेर हामीले अनि ट्र्याक्टरमा बेलचाले हानेर लगेर 2 टिप मिस्किटी बेचेर 400-500 रुपियाँ कमाएर लिएर अब परिवारलाई यहाँ चलाउँ घर परिवार व्यवहार चलाउँ भन्दाखेरि चाहिँ अहिले चाहिँ ए म त खोलामा इगो छ म गर्दिनँ भनेर उहाँले प्रत्यक्ष हामीलाई भन्नुभयो त इगो उहाँले राखिराखेर अब उहाँको कार्यकालसम्म त इगो राखिराख्नु होला तर यहाँ घरमा घर बनाउने यहाँका पब्लिकले पनि त अब कहाँबाट लिएर गिटी बालुवा लिएर बनाउने धरानमा घर त नक्सा पास यहाँबाट पनि गरेर गएको छ नि त्यो पब्लिकले चाहिँ कहाँबाट लिएर घर त्यो ढुङ्गा बालुवा गिटी लिएर चाहिँ कहाँबाट घर बनाउने त नगरपालिकाले नक्सा पास त दिएको छ होइन अनि धरानका जनताले पनि गिटी ढुङ्गा बालुवा कहाँबाट लिएर चाहिँ घर बनाउने त यस्ता यस्ता कुरा समस्या हामी ट्र्याक्टर व्यवसायले मात्रै यो समस्या हो र हामी ट्र्याक्टर बेचेर विदेश गइदिउँला मलाई समस्याको समाधान हुन्छ भने अहिले तपाईँहरूले कहाँबाट चाहिँ त्यो ढुङ्गा गिटी बालुवा मिक्सिटहरू बोकिराख्नु भएको छ हामीले त यस्तो हो सर के छ अब यहाँ धरानमा हामी चोरेर खाँ चोर उहाँले बनाउनु भयो बाध्य हामीले 1 वर्ष अगाडिदेखिको ज्ञापन पत्र बुझाएको ल सर हामीलाई ज्ञापन पत्र बुझायौँ हामीले यसरी हामी कर तिर्छौँ कहिले पनि यसरी नै कर तिरेर हामीले नगरपालिकाले कर तिरेर हामीले पनि गरिराखेकै हो त्यसरी गरिदिनुहोस् भने 2 वर्ष पहिलेदेखि हामीले ज्ञापन पत्र बुझाएको हो होइन सुन्नै भएन हामीले अनि अहिले के भयो भन्दाखेरि हामीले नगरपालिकालाई गाडी लिएर बुझाउने बाध्य भएको हो त उहाँले यो गाडी के गरिदिनुहुन्छ र उहाँले के समाधान गरिदिनुहुन्छ होइन त्यस्ता त्यस्ता कुराहरू अब यस्ता यस्ता बिल्डिङ बनेका पनि गिटी बालुवाले नै बनेका होला र उहाँको के को इगो हो के कारणले अब अहिले चाहिँ म गर्दिनँ भन्नुभएको छ अब हामीले के समय निर्णय दिनुहुन्छ उहाँको जिम्मा हो हजुरको नाम चाहिँ मेरो नाम मैना बराई ट्र्याक्टर व्यवसायीहरूको कुरा यस्तो छ र अहिले
नेहरू बाट वार्तामा आह्वान भएको छ भन्ने सम्म चाहिँ सुनेको छ तर वार्ता चाहिँ सुरु भइसकेको छैन र अघि इलाका प्रशासन कार्यालयमा चाहिँ उहाँहरू वार्तामा जानु भएको थियो त्यहाँ के भयो भन्ने कुरो अझै पनि यहाँ जो वार्तामा जानु भएको थियो प्रतिनिधि उहाँहरूसँग बुझ्ने प्रयास गरिरहेको छु म तर यहाँ वार्तामा जानु हुने सङ्घर्ष समिति अथवा धरान ट्र्याक्टर व्यावसायिक सङ्घको अध्यक्ष विक्रम तामाङ लगायतको जानु भएको थियो प्रतिनिधिहरू उहाँहरू मैले भेटिरहेको छैन म त्यहाँ के भएको छ भनेर म त्यो बुझ्ने प्रयास गरिरहेको छु हाम्रो सिपै त्यही हो त के गरी खानु कि बेकारी बटा दिनु पर्यो कि विदेश पठाउनु पर्यो लाग्दिन्छ ल त सबको हेप्पी लाइसन बनाइदेऊ सक्यो तरी त खान पाइन्छ सक्दैन हेप्पी लाइसन निकालिदेऊ ट्याक्टर छोड्छु नि तपाईँलाई तैँले कुदाउनु लाइसन चाहियो सबलाई बेगारीको भत्तालाई झाडु लगाउने काम पनि गर्यो हामीलाई रोजगारी चाहिँ दिनु पर्यो जे गर्न लाउँ त गरिदिने हो अरूको देश गएर हामीलाई पक्षमा फर्किनु मन छैन आफ्नै भूमिमा चाहिँ गएर खानु मन छ होइन के बेल्चा मात्रै हाल्छ झाडु पनि लगाइन्छ पनि हानिन्छ टोइलेट पनि साफ गरिन्छ विदेश गएर पनि त्यही त गर्नु आफ्नो देशमा गरी खानु पुग्दैन त खै गाडी बसेको हिजो पर्खिँदा पर्खिँदा गरेर पनि नआएको त्यस्तो भएन नि रात बोरी बसेको रात बोरी बसेको आएर रातो भइसक्यो जिम्मा पनि गरेको छैन बस्ने यत्तिकै बस्छ जबसम्म हुँदैन तबसम्म हामी यही बस्ने कति दिनुहोस् बस्ने हो अनि उसको बोली मात्र सुनेर हुन्छ हाम्रो बोली पनि सुन्नु पर्यो नि हामीले त के भोटै दिएको छैन हामीले भोट ल्याउने मान्छेहरूलाई कहाँ कहाँ ल्याएर हालेको छ यहाँ भोट गरिबले चाहिँ काम गरेर खाने हक छैन सिपै हाम्रो त्यही हो तपाईँ के गरी खानु अनि भोकै बसिँदैन कि बेगारी भत्ता देऊ सुता हो श्रीनगरपालिकामा काम दियो जुनसुकै काम दियो गर्ने हो सबै टिप्ने हो तलब त चाहियो सबै ट्र्याक्टर नगरपालिकामा राखेपछि त पाइयो नि त पायो भयो हामीलाई बेगारी भत्ता पनि दिनु पऱ्यो नि त नि अनि एक एकजनालाई ड्राइभर लाग्नु पऱ्यो एक एकजनालाई खलासी एक एकजना खलासी मात्रै हुन्छ खलासी